जनावरको सैर। एउटा जङ्गल थियो, त्यो जङ्गलमा धेरै जनावरहरू बस्दथे। उनीहरू एक अर्कासँग मिल्थे, एकसाथ खाना पनि खान्थे। एक दिन बाँदरले सोच्यो, हामी जहिले पनि यही जङ्गलमा घुम्दछौँ। मनुष्यहरूलाई हेर, उनीहरू सहरमा बस्दछन्, उनीहरू मोटरबाट गाडीबाट जङ्गलमा जान्दछन्, त्यस्तै हामीले गर्छौँ। हामी जङ्गलबाट सहर सैर गर्न जान्छौँ, बगैँचामा घुमेर आउँछौँ। उसले यो कुरा सबैलाई भनिदियो र मजाको कुरा यो थियो कि सबैलाई यो राम्रो लाग्यो। तर शेरलाई गएर कसले बताउँछ? उसको अनुमति त चाहिन्थ्यो। कोही तयार भइरहेको थिएन। अनि फेरि बाँदरले भन्यो, हाम्रो स्याल होसियार छ, त्यसले यो काम राम्रोसँग गर्दछ। के स्याल भाइ? उसले स्याललाई सोध्यो र ऊ तयार पनि भइहाल्यो। दिउँसो ऊ शेरसँग मिल्न गयो। त्यहाँ गएर हेर्यो त शेर सुतिरहेको थियो। उसलाई अलिकति राम्रो लाग्यो। फेरि उसले एउटा योजना बनायो। उसले शेरनी दिदीसँग कुरा गर्ने ठानिहाल्यो र मजाको कुरा घुम्ने यो योजना शेरनी दिदीलाई पनि राम्रो लाग्यो र उसले तुरन्त शेरलाई उठायो र उसलाई बताई पनि दियो। शेर पनि खुसी भइहाल्यो र उसले घुम्नलाई जानलाई अनुमति पनि दिदियो। अर्को दिन जम्मा हुने कुरा भयो। त्यहाँ गएपछि के गर्ने ऊ पनि शेरलाई उनीहरूले बताए। हरेकजना आफ्नो आफ्नो डिब्बा लिएर आउँछ, यो पनि तय भयो। हरेकजना घुम्न जानलाई धेरै उताउलो भइरहेको थिए। सबैजना बिहानो छिट्टो उठे। हाथी भाइले आफ्नो कालो कोट पहन्यो, खरायोले सेतो बुस्कुट पहनिलियो, हरिन बहिनी त सुनौलो धब्बा भएको साडी पहनेर तयार भइहाली। तीन तीनजनाको ग्रुप बनाएर सबैजना निस्किहाले। अगाडि बाँदर भैया र स्याल बाटो देखाउनको लागि। घुम्दै फिर्दै सबैजना सहर पुगिहाले। अरू के हडबडी भयो थाहा छ? उनीहरूलाई हेर्ने बित्तिकै फटाफट फटाफट सबैजनाले आफ्नो ढोका बन्द गरिहाले र घरभित्रबाट नै सबैले घुमेको हेरिरहेका थिए। दुकानदार, तरकारी बेच्ने आइमैहरू सबैले आफ्नो सामानहरू त्यहीँ छोडिदिए र भागिहाले। केही मान्छेहरू तरकारी चाख्नको लागि उताउला भइरहेको थिए। तर शेर कराउँछ यो डरले कोही पनि बाहिर आइरहेको थिएन। आखिरकार सबैजना बगैँचाको नजिक आए र उनीहरूलाई देख्ने बित्तिकै भाजावाला, फलवाला सबैजना भाग्न थाले। तर हाथी भाइले पुरै गाडी उठाएर बगैँचामा राखिदिए। सबैजनालाई भोक लागेको थियो। उनीहरूले हात धोएर डिब्बा खोले। खरायोले गाजर र काँक्रो ल्याएको थियो। शेर र शेरनी दिदीले मासु ल्याएको थियो। हाथी भाइले त उखुको ढेर उठाएर ल्याएको थिए। सबैजनाले पेट भरेर खाए। अलिअलि भाजा पनि खाए तिनीहरूले। सबैजना जब खाना खान थाले तब रुखमा लुकेको फोटोग्राफर अलिकति अगाडि आयो र उसले सबैजनाको एउटा राम्रो फोटो निकाल्यो। फेरि बाघको यो सबै जनावरहरूसँग यिनीहरू भेटे। पछि उनीहरूले बगैँचाको रेल हेरे। खरायो, हरिन, स्याल यो सबैजना डब्बामा बसिहाले र यो रेल चलाउनेवाला यिनीहरू सबैलाई हेरेर डरको मारे भागिहालेको थियो। अनि फेरि के, भालु भैया अगाडि आए र ऊ रेललाई चलाउन थाले। दुई तीन चक्कर लगाएको पछि सबैजना फिसलनपट्टि, झुला यो सबमा बस्न थाले। तर हात्ती माथि चढ्नै सकिरहेको थिएन। बिचारा हात्ती, कुल मिलाएर घुमाई राम्रो भयो। सबै जनावर लाइनमा लागेर घर गइहाले र हरेक साल यस्तै घुमाई
जरुर गर्नेछु भनेर उनीहरूले तय गरे।